अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह। अल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला रसूलिल्लाह व अला आलिहि व अस्हाबिहि अजमईन, अम्मा बाद। आदरणीय महानुभावहरू र मेरा सम्पूर्ण साथी मित्रहरू र विभिन्न माध्यमबाट यस कार्यक्रमलाई सुनिरहेका मेरा सम्पूर्ण दाजुभाइहरू, खरिद र बिक्रीको आज हामीहरूको यो तेस्रो पाठ हो र आज हामीहरू यो बुझ्नेछौँ कि खरिद बिक्रीमा व्यापारमा चाहिँ त्यो व्यापार भङ्ग गर्ने वा बाँकी राख्ने अधिकार कुन कुन शर्तहरू हुन्छन्, जुन शर्त यदि पाइए भने हामी त्यो चाहिँ जुन हामीहरूको सम्झौता भएको छ त्यसले हामी भङ्ग पार्न सक्छौँ, त्यसले हामीले भङ्ग गर्न सक्छौँ। त्यसमा सर्वप्रथम के छ कि जुन अख्तियार अर्थात् अधिकार व्यापारलाई, सौदालाई, सम्झौतालाई बाँकी राख्ने वा भङ्ग गर्ने कुराहरू छ, त्यसमा प्रथम यो हो कि खरिद गर्नेवाला र बिक्री गर्नेवाला दुवैजना चाहिँ एउटै सभामा, एउटै बैठकमा छन् भने यदि तिनीहरू छुट्टा छुट्टै भएका छैनन्, टाढा गएका छैनन् भने, यदि एकै ठाउँमा छन् भने तिनीहरू जुन कुराकानी भइरहेको छ, जुन तोलमोल भइरहेको छ, जुन सम्झौता भइरहेको छ, यदि त्यही छन् भने त्यसलाई तिनीहरूले भङ्ग गर्न सक्छन्। यदि कुराकानी भयो तर तिनीहरू एक क्षण त्यही बसे, आफ्नो घर गएनन्, त्यस बैठकलाई, त्यस मजलिसलाई छाडेनन् भने त्यही यदि तिनीहरूले भङ्ग गर्न चाहिरहेका छन्, जुन सौदा, जुन तोलमोल भइरहेको छ भने त्यही तिनीहरू भङ्ग गर्न सक्छन्। तर यदि सौदा भयो, तोलमोल भयो, सबै फिक्स भयो अनि फेरि तिनीहरू आफ्नो घर गए, छुट्टा छुट्टै भए, अलग भए, फेरि पछि चाहिँ तिनीहरू त्यसले भङ्ग गर्न मिल्दैन। यसमा यो पहिलो शर्त हो। एउटै मजलिसमा दुवैजना खरिद र बिक्री गर्नेवाला व्यक्तिले त्यस जुन सौदा भइरहेको छ त्यसलाई टुङ्गो लगाउन पनि सक्छन्, त्यसलाई टुङ्गो लगाउन सक्छन् वा त्यसलाई भङ्ग गर्न सक्छन्, त्यसमा हस्ताक्षर गर्न सक्छन् वा त्यसलाई चाहिँ भङ्ग गर्न सक्छन् जबसम्म तिनीहरू चाहिँ एउटै मजलिसमा छन्। किनभने रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, अल बायआन बिल खियार मा लम यतफर्रका, अर्थात् खरिद गर्नेवाला र बिक्री गर्नेवाला दुवैजनालाई अख्तियार छ, दुवैजनालाई चाहिँ अधिकार छ जबसम्म तिनीहरू अलग भएका छैनन्, टाढा भएका छैनन्, आफ्नो घर गएका छैनन्। अनि के भन्नुभयो, कति प्यारो हदिस छ यो, फइन सदका व बैयना, यदि दुवैजनाले सत्य बोले, सही बोले, सत्य कुरा भने अनि हरेक कुरालाई प्रष्ट रूपले बताए, जुन त्यो सौदामा, सामानमा त्रुटि वा कमी छ, हरेक कुरालाई प्रष्ट रूपले बताइदिए, बैयना, हरेकलाई प्रष्ट रूपले खोलेर बताइदिए भने तिनीहरूको त्यस व्ययमा, त्यस सौदामा, त्यस व्यापारमा तिनीहरूलाई बरकत दिइन्छ, त्यसमा वृद्धि हुन्छ, त्यसमा उन्नति र प्रगति हुन्छ, त्यसमा लाभ हुन्छ। वा इन खातामा, र यदि तिनीहरूले केही कुरा लुकाइलिए, छुपिलिए, गोप्य राखे अनि झुट पनि बोले भने मुहिकत बरकतु बैइहिमा, भने तिनीहरूको व्ययको जुन बरकत हुन्छ त्यो चाहिँ समाप्त भइहाल्छ, त्यो समाप्त भइहाल्छ। त्यसैले यदि हामी आफ्नो व्यापारमा, आफ्नो व्यवसायमा, आफ्नो कारोबारमा चाहिँ हामी यदि बरकत चाहिरहेका छौँ, लाभ चाहिरहेका छौँ, उन्नति र प्रगति चाहिरहेका छौँ भने हामीले सत्य बोल्नुपर्छ, सही बोल्नुपर्छ, झुक्क्याउनु मिल्दैन, धोका दिनु मिल्दैन, छल कपट पनि गर्नु मिल्दैन। भने पहिलो शर्त के भयो कि यदि एउटै बैठकमा दुवैजना छन् खरिद र बिक्री गर्नेवाला भने तिनीहरूले चाहिरहेका छन् भने तिनीहरूले त्यस व्ययमा, त्यस सम्झौतामा टुङ्गो पनि लगाउन सक्छन् अनि तिनीहरू यदि चाहिरहेका छन् भने त्यसै बैठकमा तिनीहरूले त्यसलाई भङ्ग पनि गर्न सक्छन्। दोस्रो जुन शर्त छ यसमा अधिकारको शर्तलाई बाँकी राख्ने वा भङ्ग गर्ने भने दोस्रो शर्त यो हो कि यदि दुवैजना खरिद र बिक्री गर्नेवाला व्यक्ति दुवैजनाले यदि कुनै निश्चित अवधिलाई तोकिदिए कि यति दिनसम्म हामी प्रतीक्षा गर्नेछौँ अनि त्यसपछि फेरि हामीहरूको यस सम्झौतामा टुङ्गो लाग्नेछ भने दुवैजनाको तर्फबाट यदि स्वीकृति भयो, दुवैजना सहमत भए भने अब त्यो पनि मान्य हुनेछ, त्यो पनि चाहिँ मान्य हुनेछ, चाहिँ त्यो अवधिसम्म त्यो पनि मान्य हुनेछ, त्यो पनि चाहिँ मान्य हुनेछ, त्यसपछि त्यो अवधि लागू हुन्छ। जस्तो कि कुनै कुरा भयो, मनुष्यले भने ठिक छ यो
कुरा म तपाईँले बेचिरहेको छु, तर चाहिँ 1 महिना वा 15 दिन वा 2 महिनासम्म यो तपाईँ यसै चाहिँ बस्नुहोस्, अनि फेरि चाहिँ हामीहरूको चाहिँ जुन असल जुन मूल्य भइरहेको छ त्यो त्यसबारे इन्साल्लाह हामीहरूको सम्झौता हुनेछ भने त्यो पनि सही हुनेछ। यदि दुवैजना चाहिँ सहमत भयो भने त। तर यदि त्यसमा केही बिग्रियो, केही गडबड भयो, जुन सम्झौता तिनीहरूले गरेका थिए त्यसमा केही हेरफेर भयो, परिवर्तन भयो भने तिनीहरूले त्यस बेलालाई त्यस चाहिँ खरिद बिक्रीलाई चाहिँ भङ्ग गर्न सक्छन्। त्यसै अवस्थामा थियो भने त्यो चाहिँ बाँकी रहनेछ। रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, अल मुस्लिमुन अला शुरुतिहिम, अल मुस्लिमुन अला शुरुतिहिम, अर्थात् मुस्लिमहरू आफ्नो शर्तहरूमा कायम राख्नुपर्छ। जुन तिनीहरूको शर्त हुन्छ त्यसमा मुस्लिमहरूलाई चाहिँ कायम रहनुपर्छ। तेस्रो जुन कुरो छ मेरो भाइहरू, कि जुन खरिद बिक्रीको सौदा भइरहेको छ त्यसलाई भङ्ग गर्नुको लागि कहिले अधिकार हुन्छ भने त्यसमा यदि धोखा भयो, यदि धोखा भयो, किन्नेवाला व्यक्तिलाई यदि धोखा भयो, बेच्नेवाला व्यक्तिले धोखा दिएर, झुक्क्याएर, छलकपट गरेर कुनै कुरा यदि बेच्यो भने अब त्यसलाई किन्नेवाला व्यक्तिले चाहिँ भङ्ग गर्न सक्छ, भङ्ग गर्न चाहिँ सक्छ। जस्तो कि जुन त्यसको वास्तविक मूल्य छ त्यसमा दोब्बर तिब्बर धेरैभन्दा धेरै वृद्धि गरेर त्यो चाहिँ त्यसलाई बेचियो, वा त्यसै गरी कुनै यस्तो कुरा छ जसलाई प्रष्ट रूपले बताएन भने, धोखा दिएर कुनै कुरा कुनै व्यक्तिले बेच्यो भने त्यो पनि मान्य हुने छैन, त्यो चाहिँ मान्य हुने छैन। रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, मन बायात फकुल ला खलाबा, जब तिमी चाहिँ खरिद बिक्री गर भने भनिदेऊ कि यसमा धोखाधडी चल्दैन, धोखाधडी चाहिँ मान्य हुने छैन। कुनै धोखा यदि पाइनेछ भने हामीले यसलाई भङ्ग गर्न सक्छौँ, यो चाहिँ यस सौदालाई, यस सम्झौतालाई चाहिँ हामी चाहिँ भङ्ग गर्न सक्छौँ। त्यसै गरी चाहिँ यो चाहिँ जस्तै कि कुनै कुराहरू चाहिँ मनुष्यहरूले धेरै सो गर्छन् नि, धोका दिन्छन् अनि प्रष्ट रूपले बताउँदैनन् के छ वास्तविकता त्यो भने यस्तो कुरा कहिले पनि चल्दैन खरिद र बिक्रीमा। त्यसै गरी मेरो भाइहरू, चौथो नम्बरमा यस्तो छ कि जुन सौदा भइरहेको छ, जुन सामानको बिक्री भइरहेको छ भने यदि त्यस बिक्रीलाई त्यस मनुष्यले गोप्य राख्यो, लुकाएर राख्यो, छोपेर राख्यो, बताएन किन्नेवाला व्यक्तिलाई भने जब किन्नेवाला व्यक्तिलाई त्यसको त्रुटिबारे प्रष्टता भयो, ज्ञान भयो भने त्यसले चाहिँ त्यो चाहिँ भङ्ग गर्न सक्छ। त्यसले त्यो सम्झौता, त्यो व्यापार चाहिँ त्यसले भङ्ग गर्न सक्छ। जस्तो कि कहिलेकाहीँ कुनै गाई छ वा बाख्रा छ, भैँसी छ दुध दिनेवाला, अब भन्छन् कि यसको थनमा यति दुध छ, 10 लिटर 20 लिटर दुध छ, अनि त्यो दुध त्यसको थनमा राखेर 2-3 समय जम्मा गर्छन्, रोकेर राख्छन्, अनि फेरि त्यसलाई बेचिदिन्छन्। 2-3 समयको दुध यदि जम्मा हुन्छ त्यसको फाँचोमा भने त्यो त धेरै हुन्छ नि। अब किन्नेवाला व्यक्तिले किन्यो, त्यसले दुह्यो, पहिलो समयमा धेरै दुध निस्कियो, तर दोस्रो तेस्रो समयमा एकदमै कम निस्कियो भने त्यसले त्यो जनावर चाहिँ फिर्ता गर्न सक्छ, त्यो जनावर चाहिँ फिर्ता गर्न सक्छ। त्यसै गरी कुनै यस्तो गाडी छ, अब कोही व्यक्ति बेचिरहेको छ, अब बाहिरबाट धेरै ड्यान्ट प्यान्ट गरेर एकदमै चम्किलो बनाइदियो, राम्रो बनाइदियो, तर भित्र त्यसको इन्जन सही छैन। किन्यो व्यक्तिले किनेर गयो भने थाहा भयो त्यसको इन्जन सही छैन, त्यस्तो बाहिरबाट मात्र चम्किरहेको छ भने त्यो पनि त्यस बेलालाई, त्यस सौदालाई, त्यस सम्झौतालाई चाहिँ त्यसले भङ्ग गर्न सक्छ, त्यसले भङ्ग गर्न सक्छ। रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, ला तसुरुल इब्ला वलल गनमा, कुनै पनि उट्नी वा बाख्राको फाँचोमा चाहिँ दुध जम्मा गरेर नराख, दुध रोकेर नराख। यदि कुनै पनि व्यक्तिले यस्तो बाख्रा वा यस्तो जनावरलाई किन्यो भने त्यसलाई अख्तियार हुन्छ, त्यसलाई अख्तियार हुन्छ, चाहे त्यो भङ्ग चाहिँ त्यो सम्झौता त्यो भङ्ग गरिदियोस्, त्यो जनावर वापस गरिदियोस्, अनि पैसा आफ्नो फिर्ता ल्याओस्, यो त्यसको हक हुन्छ, यो त्यसको अधिकार हुन्छ, हैन। फहुव बिखैरि नज़रैनि बाद अन यहलिबहा, त्यसलाई दुहेपछि
त्यसको अख्तियार हुन्छ। इन शाअ अम्सका व इन शाअ रद्दाहा, त्यसले त्यसलाई फिर्ता गर्न सक्छ वा आफू कहाँ राख्न पनि सक्छ। त्यसले फिर्ता गरिरहेको छ भने वरद्दाहा साअम मिन तमर, 1 सा अर्थात् लगभग 3 किलो खजुर पनि त्यसको साथमा त्यसलाई फिर्ता गर्नुपर्छ। किनभने 1-2 समयको जुन त्यो दुध चाहिँ दुहेर त्यसबाट फाइदा उठाएको छ, त्यसैले त्यो चाहिँ त्यो गर्न सक्छ। त्यसलाई त्यो लौटाउनु पर्छ भने त्यसलाई अख्तियार हुन्छ। यस्तो हुन्छ धेरै मान्छे चाहिँ तदलिस, यसलाई तदलिस भनिन्छ। कुनै कुराहरू लुकाएर छोपेर चाहिँ गोप्य रूपले चाहिँ राख्ने गर्दछन्। त्यसै गरी मेरो भाइहरू, एउटा कुरा अरू छ, बयालाई अर्थात् सम्झौतालाई भङ्ग गर्नु हामीलाई मिल्छ कहिले, जब चाहिँ कुनै त्रुटि वा कमी पाइयो, बेच्नेवाला व्यक्तिले त्यो कमी बताएन, त्यो कमी चाहिँ बताएन, लुकाएर राख्यो, छोपेर राख्यो अनि कुनै कुराले बेचिदियो। अब बेचेपछि त्यो मनुष्यले त्यो सौदा आफ्नो घर लिएर गयो, फेरि त्यसलाई प्रष्ट भयो भने अब त्यो सौदा चाहिँ वापस गर्न सक्छ, बेच्नेवाला व्यक्तिलाई त्यो चाहिँ दिन सक्छ। यो त्यसको चाहिँ अख्तियारमा हुन्छ। रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, ला यहिल्लु लि मुस्लिमिन बाअ मिन अखीहि बैअन फीहि ऐबुन इल्ला बय्यनहु लहु। कुनै पनि व्यक्तिले यदि कुनै सौदा बेचिरहेको छ भने यदि त्यसमा कुनै आयब छ, कुनै त्रुटि छ, कुनै कमी छ, कुनै दोष छ भने त्यसलाई प्रष्ट रूपले बताउनु पर्छ, बताएर बेच्नु पर्छ। त्यसै अनुसार त्यसको मूल्य तोक्नु पर्छ। यो होइन कि मूल्य धेरै, त्यसै अनुसार त्यसको मूल्य तोक्नु पर्छ, ताकि कुनै पनि प्रकारको कुनै पनि व्यक्तिलाई कुनै धोखा नहोस्, कुनै घाटा नहोस्, कुनै हानि नोक्सानी, कुनै क्षति नहोस्। त्यसैले हामीले यी कुरामा ध्यान दिनुपर्छ। रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, मन गश्शना फलैसा मिन्ना, जुनसुकै व्यक्तिले धोखा दिन्छ त्यो हामी मध्येको हुँदैन, त्यो वास्तविक मुस्लिम र मुमिन हुँदैन। त्यसै गरी अर्को हदिसमा रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि ला ज़रर व ला ज़रार, अर्थात् आफू पनि हानि नोक्सानीमा नफस्नु, आफूलाई पनि हानि नोक्सानी नहोस्, यसबाट चाहिँ आफूलाई बचाउनु र अरूलाई पनि हानि नोक्सानी नपुर्याउनु, अरूलाई पनि क्षति नपुर्याउनु, दुवैबाट हामीले बाँच्नुपर्छ। आफूलाई पनि बचाउनु पर्छ अनि दोस्रोलाई, अर्को व्यक्तिलाई पनि हानि नोक्सानीबाट चाहिँ बचाउने हामीले प्रयास गर्नुपर्छ। कसैलाई पनि धोखा दिनु, झुक्क्याउनु मिल्दैन, त्यसबाट छलकपट गर्नु चाहिँ हामीले मिल्दैन। यो एकदमै चाहिँ नराम्रो कार्य हो। यदि कुनै व्यक्तिले यस्तो गर्यो भने इस्लामी नियमअनुसार त्यसको त्यो सम्झौता चाहिँ भङ्ग गर्न पाइन्छ, त्यसको त्यो सम्झौता, त्यसको चाहिँ त्यो एग्रिमेन्ट चाहिँ भङ्ग हुन्छ। त्यसै गरी छठौँ कुरा के हो, यदि किन्ने र बेच्नेवाला व्यक्तिमा के भयो, जुन त्यो वस्तु बेचिरहेको छ, जुन सामान चाहिँ बेचिरहेको छ, त्यसमा चाहिँ त्यसको मूल्यमा मतभेद भयो, जुन त्यसको वास्तविक मूल्य छ त्यसमा चाहिँ कमी बेसी भयो भने यस्तो अवस्थामा पनि त्यस चाहिँ सौदालाई भङ्ग गर्न सक्छ। जस्तो कि कहिले यस्तो हुन्छ नि, एउटा सामान 200 मा मिलिरहेको छ, कुनै व्यक्तिले 500 600 मा त्यसलाई बेच्यो भने पछि त्यसलाई थाहा भयो भने त्यसले यति फाइदा लिएर बेच्नु मिल्दैन भने त्यसलाई त्यो इस्लामी नियमअनुसार त्यस चाहिँ सौदालाई त्यो वापस गर्न सक्छ, त्यसलाई चाहिँ त्यो शर्तलाई चाहिँ त्यसले भङ्ग गर्न सक्छ। त्यसै गरी मेरो भाइहरू, हामीले के बुझ्यौं कि यो जुन कुराहरू छ, आज मैले 6 कुरा बताएँ, यो 6 शर्त जुन हामीहरूको हुन्छ खरिद बिक्रीमा, यदि यी कुराहरूमा कुनै मतभेद पाइयो, कुनै छलकपट पाइयो भने, कुनै धोखाधडी यसमा थियो भने किन्नेवाला व्यक्तिलाई अख्तियार हुन्छ, त्यसलाई भङ्ग गर्न सक्छ वा आफ्नो साथमा चाहिँ त्यसले त्यो राख्न सक्छ, यो त्यसको अख्तियारमा हुन्छ। मेरो भाइहरू, मैले बताए कि खरिद बिक्रीको जुन वास्तविक अर्थ हुन्छ त्यो हुन्छ पवित्रता र सफाई। कसैलाई धोखा नहोस्, कसैलाई चाहिँ घाटा नहोस्, कसैलाई हानि नोक्सानी नहोस्,
यीबाट हामीले आफूलाई पनि बचाउनुपर्छ र अरूलाई पनि बचाउने हामीले प्रयास गर्नुपर्छ। इन्शाअल्लाह यसमध्ये अरू जुन कुराहरू छन् खरिद बिक्रीको जुन खास कुराहरू इन्शाअल्लाह हामी आउनेवाला पाठमा गर्नेछौँ। अल्लाह तालाले हामी हर एकजनालाई सही तरिकाले चाहिँ हामीलाई हलाल अर्थात् पवित्र चाहिँ रोजी खाने र आर्जन गर्ने चाहिँ क्षमता शक्ति र तौफिक प्रदान गरून्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।